तुरुन्तै यसलाई राति सिल गर्ने काम गरियो र बिहान चाहिँ अब कुकु व्यक्तिहरूसँग उहाँहरूसँग जुन भेटघाट गर्नुभएको छ भन्ने कुरा हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ सिल चाहिँ हामीले पुरै नगरपालिका गरेको छैनौँ यो वडा नम्बर 9 जो काबी डेरी भने यो स्थान भयो त्यसपछि उता विष्णुपति खोला भयो यतापट्टि चक्रपथ हो यो एरियालाई मात्रै हामीले सिल गरेका छौँ अब सब यो अनि जोखिममा अर्को घरलाई पनि लिएको छ अर्को घर चाहिँ मामाको घर रहेछ कि यो पल्लो घर त्योभन्दा पल्लो उता अर्को छ अनि यहाँनिर चाहिँ चेकअप भइसक्यो आरडिटी सबै भइसक्यो 24 जनाको कुन चाहिँ कोठामा बस्नु हुँदो रहेछ जब मृतक जुन यहाँ डेलिभरी हुने केसमा टिचिङमा जानुभयो अब टिचिङमा गइसकेपछि जब बर्थिङ जुन भइसकेपछि उहाँलाई सिन्धुपाल्चोक लगियो र सिन्धुपाल्चोकबाट नै यो घटना जुन घटिसकेपछि सिन्धुपाल्चोक जब उहाँको स्वास्थ्य अत्यन्त अस्वस्थ भइसकेपछि होइन उहाँलाई धुलीखेलमा उपचार गर्ने क्रममा ल्याउँदा ल्याउँदै उहाँको देहावसान भयो मृत्यु भयो थालिदिने हो त्यसलाई अब युज हुँदैन होइन भनेपछि हजुर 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 डाक्टर हो कि खास के हो डाक्टर स्वास्थ्यकर्मी परीक्षण नगरेको भए स्वाभाविक रूपमा यहाँ धेरै नै के अरे आतङ्कित हुन्थ्यो मानिसहरू त्यो आतङ्कित जुन भावनालाई आतङ्कित हुने जुन मानिसको जुन एउटा स्वभावै हो होइन यो यस्तो किसिमको जुन मृत्यु भइसकेपछि मान्छे डराउँछन् मेयर सब यहाँलाई स्वागत छ धन्यवाद यहाँनिर हजुर नै फिल्डमा आउनुभएको रहेछ गङ्गापुकमा जुन एकजना महिलाको पनि मृत्यु भइसकेको छ कोरोनाकै कारण यहाँको अवस्था के छ आज कतिजना टेस्ट गर्नु हजुरहरूले अझ लगभग 20 जना हामीले टेस्ट गर्दैछौँ अब मृतक महिला जो सावित्री के अरे 40 जो सिन्धुपाल्चोक उहाँको स्थायी घर र कामको सिलसिलामा यही हामी टोखा नगरपालिका यही गल्लीको भित्र यसलाई काभ्रे डेरी भन्छ यो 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 रोडबाट चाहिँ हामी उता खोला विष्णुपति खोला पुग्छौँ र यहाँ चाहिँ बसोबास गर्नु उहाँको श्रीमान चाहिँ अब गार्डको रूपमा काम गर्नुहुन्थ्यो पहिला आर्मी सिपाही हुनुहुन्थ्यो भन्ने कुरा आर्मी काम गर्नुहुन्छ भन्ने कुरा मैले हिजो जब मृत्यु भइसकेपछि खोजतलास गर्ने क्रममा त्यो कुरा पत्ता लगाएँ र हिजो बेलुका नै जब यहाँ डेटामा बसेको छ भन्ने कुरा के अरे सूचना माध्यमद्वारा अथवा यहीँकै हाम्रा जनप्रतिनिधि साथीहरू र यहाँकै घरका मान्छेहरू मार्फत चाहिँ थाहा भइसकेपछि तुरुन्तै हामीले यहाँको हाम्रो प्रहरी जीवहरूसँग मैले संवाद गरेँ डिएसपी साहब यहाँको इन्स्पेक्टर साहब सशस्त्र प्रहरीको डिएसपी लगायत केही व्यक्तिहरूसँग सरसल्लाह गरिसकेपछि तुरुन्तै यसलाई राति सिल गर्ने काम गरियो र बिहान चाहिँ अब को व्यक्तिहरूसँग उहाँहरूसँग जुन भेटघाट गर्नुभएको छ भन्ने कुरा हामीले कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ र कन्ट्याक्ट ट्रेसिङमा उहाँहरू जुन रात लिने क्रममा हाम्रो जनप्रतिनिधि साथीहरू पनि जानुभएको छ यस्तै समाज यो हाम्रो सामुदायिक सेवाका साथीहरू पनि रातको वितरण कार्यक्रममा उहाँहरूसँग सम्पर्कमा हुनुहुँदो रहेछ त्यसपछि उहाँहरू जब त्यो लकडाउन भएपछि यहाँ त बन्दै छ अब त्यसपछि यो उहाँहरू भनेको जब मृतक जुन यहाँ डेलिभरी हुने केसमा टिचिङमा जानुभयो अब टिचिङमा गइसकेपछि जब बर्थिङ जुन भइसकेपछि उहाँलाई सिन्धुपाल्चोक लगियो र सिन्धुपाल्चोकबाट नै यो घटना जुन घटिसकेपछि सिन्धुपाल्चोक जब उहाँको स्वास्थ्य अत्यन्त अस्वस्थ भइसकेपछि होइन उहाँलाई धुलीखेलमा उपचार गर्ने क्रममा ल्याउँदा ल्याउँदै उहाँको देहावसान भयो मृत्यु भयो म मृतक के अरे सावित्र के अरे पराजुली होइन सावित्र के अरे 40 लाई हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु अब कोरोना भाइरसको यो पहिलो मृत्यु भएको यो उहाँको हो होइन अब जो माघ 10 गते सिम्टम देखि एउटा बहिनीमा जुन कोरोना सङ्क्रमित भएको थियो र आज के अरे 3 महिनापछि होइन मलाई लाग्छ माघ 10 गतेपछि चैत 10 गते फागुन चैत वैशाखको जुन यो आज कति थिए आज 4 गते हिजो 3 गते उहाँको देहावसान भयो होइन यो देवासन मार्फत चाहिँ नेपालीहरू अत्यन्त त्रसित बनेका छन् सशङ्कित बनेका छन् होइन अत्यन्त डर के अरे डर त्रास भएको छ अब हामी 24 घन्टा यो कोरोना भाइरसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा लागिरहेको व्यक्ति म आफै
लाई पनि अत्यन्त त्रासदीपूर्ण बनाएको छ हैन त्यै पनि अब एउटा जनप्रतिनिधि नाता जो जनताले विश्वास गरेको हैन स्वाभाविक रूपमा यो समाधान त हाम्रो गर्नुपर्ने हाम्रो दायित्व जिम्मेवारी हो र त्यसकारणले गर्दाखेरि पनि अब डर भन्दा पनि यो यसलाई कसरी समाधान गर्ने हैन जति अब यहाँ नि हामीले आज स्वास्थ्यकर्मी नल्याएर हामीले यो जुन स्वाब परीक्षण नगरेको भए स्वाभाविक रूपमा यहाँ धेरै नै गरे आतंकित हुन्थे मानिसहरू त्यो आतंकित जुन भावनालाई आतंकित हुने जुन मानिसको जुन एउटा स्वभावै हो हैन यो यस्तो किसिमको जुन मृत्यु भइसकेपछि मान्छे डराउँछन् त्यसकारण डर र त्रासबाट चाहिँ अन्त्य गर्नको लागि कम्तीमा पनि विश्वास जागरण गर्नको लागि हामीले हिजोदेखि नै हामी कन्ट्याक्टमा थियौँ स्वास्थ्य कर्मीहरूसँग हैन मैले स्वास्थ्य विभागको महानिर्देशक के अरे महेन्द्र श्रेष्ठजीमा पनि कुरा गरेँ तत्कालै हामीले यहाँ भनेको मतलब स्वास्थ्यकर्मी खटाएर यहाँ उपचार गराउनु पऱ्यो अथवा यहाँ भनेको मतलब के अरे स्वाब परीक्षण गराउनु पऱ्यो भनेर लाग्यौँ र आज तुरुन्तै आज स्वाब परीक्षण भएको छ आज 20 जनाको स्वाब परीक्षण भएको छ यसबाट केही नतिजा आउँछ भन्ने मैले विश्वास लिएको छु भनेपछि यहाँको टोखा नगरपालिका वरिपरिको कतिवटा स्थानमा चाहिँ सिल गरिएको छ र यहाँको स्थानीयवासीले चाहिँ के भनिरहेका छन् अहिले कक्षामा अब सिल चाहिँ हामीले पुरै नगरपालिका गरेको छैनौँ यो वडा नम्बर 9 जो काभ्रे डेरी भने यो स्थान भयो त्यसपछि उता विष्णुपति खोला भयो यतापट्टि चक्रपत हो हजुर यो एरियालाई मात्रै हामीले सिल गरेका छौँ अब सबै ठाउँमा सिल गर्नुपर्ने आवश्यकता छैन होइन अब यदि भोलि यो जुन चेक जाँचपछि कस्तो रिजल्ट आउँछ यदि पोजिटिभ रिजल्ट आयो भने हामी यसलाई ठुलो दायरामा यसलाई सिल गर्छौँ र हामी तुरुन्तै भनेको मतलब यसलाई के अरे तपाईँ कन्ट्याक्ट ट्रेसिङ गरेर शङ्कास्पद व्यक्तित्वहरूलाई हामी आरटिटी अथवा पिसिआर चेक गराउँछौँ भनेपछि यो रेड जोन एरिया यसलाई चाहिँ रेड जोनमा चाहिँ राखिएको अहिले चाहिँ यो एरियालाई चाहिँ रेड जोनमा राखेको छ भनेपछि यहाँनिर सेना परिचालन गर्ने भनेर पनि भनिएको भनेर भनिएको सेना परिचालन होइन हामी सेना जनपद र सशस्त्र प्रहरी नै हामी सँगै थियौँ मसँगै सँगै थियौँ अब हामीले के एउटा अध्ययन पश्चात चाहिँ हाम्रो के निष्कर्ष निकाल्यौँ पहिला हामीले उहाँहरूलाई चेक जाँच गराउने त्यसपछि त्यो चेक जाँचपछि रिजल्ट के आउँछ त्यसपछि मात्रै फर्दर के अरे पोलिसी अवलम्बन गर्ने भन्ने कुरा हाम्रो बिहान छलफलद्वारा त्यसो भने अलिक अवस्था अप्ठ्यारो अवस्था भयो भने सेनादेखि प्रहरी सबै परिचालन गरेर हामी सेल गर्छौँ भनेपछि यहाँनिर ऱ्यापिड टेस्ट गर्नुभयो कि कुन हो पिसिआर पिसिआर स्वाब टेस्ट भनेपछि यसले चाहिँ एकुरेट दिन्छ होइन पिसिआर त एकुरेट दिन्छ यो पिसिआर चाहिँ कहिले आउँछ यहाँको चाहिँ अब भोलि बेलुकासम्म अन्त पछिसम्म त रिपोर्ट आइसक्छ खास पिसिआर नै चाहिँ किन गर्नुभयो खास ऱ्यापिड टेस्ट पिसिआर आरटिटी भने यो त इम्युनिटी एउटा ऊ जाँच्ने एउटा ऊ आधार मात्रै हो आरटिटीले खासै के अरे तुरुन्तै त्यसको प्रमाणित रिजल्ट निकाल्दैन जस्तै तपाईँ अस्ति महानगरपालिका देख्नुभयो भने 31 जनाको आरटिटीमा पोजिटिभ आयो भोलि पिसिआर गर्दै नेगेटिभ आयो त्यसको पिसिआर भनेको अन्तिम यसको अस्त्र हो उपचार गर्ने त्यसको चेक जाँच गर्ने होइन त्यो पिसिआर किट हो त्यसले चेक जाँच गर्ने तुरुन्तै त्यसको रिजल्ट आओस् भनेर हामीले पिसिआर चेक गराएको ए हजुर हजुर पक्कै जो ती मृतक भनिएका महिला चाहिँ यता बसिएको र नि उहाँलाई चाहिँ यहीँबाट चाहिँ टिचिङ हस्पिटल पनि लगिएको तर डेलिभरी गर्नको लागि हजुर डेलिभरी गर्नको लागि त्यहाँ लगिएको तर जुन कोरोना टेस्ट चाहिँ अलिक ढिला भएको जस्तो देखिन्छ नि मेरो सर खास किन चाहिँ यो अलिक पछि आएर लगभग 3 गते मात्रै चाहिँ यो कोरोनाको चाहिँ यो टेस्ट भएको 2 गतेतिर खास यहाँ टिचिङमा हुँदा चाहिँ कोरोनाको टेस्ट चाहिँ नभएको हो खास त्यो त मलाई थाहा जानकारी छैन म उहाँ यहाँ बस्नुहुन्छ भन्ने मलाई जानकारी पनि छैन मैले हिजो मृत्यु भइसकेपछि टोखा नगरपालिका वडा नम्बर 9 को काभ्रे डेडी नजिकै डेडा गरी बस्नु हुन्छ भन्ने कुरा मैले थाहा पाएपछि मैले थाहा पाएँ नत्र त मैले यहाँ कसरी थाहा पाउनु होइन थाहा छैन र हामीले के अरे यो जब त्यो न्युज आइसकेपछि मात्रै हामी अब अत्यन्त के अरे सलाकीपूर्ण ढङ्गले अत्यन्त भनेको संयम ढङ्गले होइन हामीले यो कुराहरूलाई भनेको मतलब कसरी यो व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी जुटिहाल्यौँ र त्यो जुटिएको क्रममा आज तत्कालै भनेको तपाईँ त्यो टेस्टको कार्यक्रम भइरहेको छ भनेपछि ती महिला चाहिँ ट्राभल चाहिँ कहाँ कहाँ गरिएको चाहिँ देखियो अहिलेसम्म चाहिँ मेरो सर त्यो विषयमा पनि हामीले अब उहाँको भिनाजुसँग सम्पर्क गऱ्यौँ उहाँको भिनाजु घर यहीँ नजिकै छ उहाँ चाहिँ भाडामा बस्नुहुन्छ त्यो 4 तल्ला घर छ अब उहाँ पहिला केही व्यवसाय गर्नुहुन्छ भन्ने कुरो थाहा थियो जब उहाँलाई डेलिभरी भयो 2-3 महिना अगाडिदेखि उहाँ व्यवसाय गर्न बन्द गर्नुभएको छ उहाँको श्रीमान चाहिँ
kiri usma, yo margans ko yore kuni beng ma jai kiri yo coki dar guruma, kam gurun security guruma kam gurun jaman yo kiri tasa, yo benda malai yo abatate ko tasa kini ma ko binazo ma fatne malai teori port papata gore ko, pero aile ma ko binazo lai bani aile aile yo PCR test gora. Oke, boleh sih bisa nalar sih PCR gorn gak? PCR gorn. Khas kali tim wanita nalar sih corona sih, kamu nalar sih lagi khusus untuk dekhin cara kamu. Aba jauh, aba, aku, aba, yuk bisa nana, jun aku, jun nazik mas, sampar ke bawah ke bakti mana ko, barma bos nih, barawala, jauh aru, simik mas, jun aku kota gun nazik ko barawala bawah, ini wah aru gue PCR test gorn ya semua, terus pasi aku nazik ko nata mana ko, aku bina jo gue punya PCR test gorn, aku keluarga gue PCR test gorn ya semua, jauh aku barma bos nih, barma beti ko ke test gorn ya semua, jauh aku le, rat le nih krama, udah kar le, jangan bater, amru udah saudara share lah, test gorn ya semua. हाम्रो सामुदायिक संस्थामा अरु खाना को लागि जानु भएको सामुदायिक संस्थाको मेम्बरलाई टेस्ट गराछौं भनेपछि उहाँले जो जोसँग सम्पर्क भएको छ हामीले उहाँहरूलाई टेस्ट गराछौं अब यो टेस्टबाट के नतिजा आउँछ त्यसपछि मात्र भन्न सक्छौं हामी हैन यो हिँबाट हुन्छ यो एरिया जुन सिल गरिएको जबसम्म यो रिपोर्ट आउँदैन तबसम्म सिल गर्छौं हामी जबसम्म त्यसको जुन त्यो PCR को रिपोर्ट जबसम्म आउँदैन नि PCR रिपोर्टमा पोजिटिभ आयो भने अब हामीले यसलाई ठुलो एरिया लिएर यसलाई सिल गर्छौं अनि फेरि भने कि हामी के रे कन्ट्याक्ट ट्रेसिङ गर्छौं परीक्षण दायरा बढाउँछौं है ना अब यो यदि नेगेटिभ रिजल्ट आयो भने हामीले के रे सिल बन्द जुन गर्छन् त्यसलाई हामी बन्द गर्छौं पके पनि मेर्छ जो महिला हुनुहुन्थ्यो उहाँ चाहिँ यहाँ बस्दाखेरि रातहरु पनि लिएको भनेर भनिएको छ त्यसका लागि चाहिँ ककसको चाहिँ टेस्ट गर्नु भएको छ हामीले जनप्रतिनिधि ल्याछौं कर्मचारी गरेका छौं सामुदायिक सेवा केन्द्रको गरेका छौं हजुर त्यसपछि उहाँको परिवारको गरेका छौं अनि घरको कोठामा बस्नेलाई गरेका छौं उहाँको भिनाजुलाई गरेका छौं घर उहाँको घरबेटलाई गरेका छौं यसरी दायरालाई हामीले ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङ गरेर यसरी हामीले टेस्ट गराछौं पके पनि यो गंगापुर वडा नम्बर 9 टोखाको यो 9 नम्बर वडा त यतिकै जोखिम भइहाल्यो यी बाहेक चाहिँ अन्य वडाहरू चाहिँ जोखिम त्यस्तो छ कि छैन अहिलेको अवस्थामा अब हामीले यस्तो छ अब टोखा नगरपालिकाले 1200 देखि 1300 सम्मको हामीले आरटीटी र पीसीआर टेस्ट गराउँदै छौं जति हामीले फ्रन्ट लाइनमा व्यक्तिहरू जो जनप्रतिनिधि फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी फ्रन्ट लाइनमा हैन वडाको सचिवहरू कर्मचारी फ्रन्ट लाइनमा हाम्रो सुरक्षाकर्मी फ्रन्ट लाइनमा हैन त्यसै स्वयंसेवक जसले हामीले वडा वडामा स्वयंसेवक बनाछौं नि यो कोरोना सँग सम्बन्धित रात बढ्ने क्रममा होस् अथवा भने कि मतलब तपाई यो वडालाई के रे सुरक्षा दिने सन्दर्भमा होस् हामीले स्वयं त्यस्ता व्यक्तित्वहरूलाई र विदेशबाट आएको व्यक्तिहरू जो विदेशबाट जुन चैत भन्दा यता आउनुको विदेशहरूलाई चाहिँ हामी अब आरटीटी टेस्ट र पीसीआर हामी गराउँदैछौँ तत्कालै होइन हामीले त्यो सामानहरू लिएर लिइसकेका छौँ अब हामी त्यति दायरामा किन गर्नु पऱ्यो भने पनि अब त्यसबाट एउटा के नतिजा निस्किन्छ कि टोखा नगरपालिका अवस्था कस्तो छ भन्ने कुरा त्यसपछि मात्रै टोखा नगरपालिका को जुन यो कोरोनासँग सम्बन्धित के कस्तो यसको यहाँको नतिजा छ भन्ने कुरा पुष्टि हुन सक्छ भनेपछि हामी अन्त्यमा समय सब जुन ऱ्यापिड टेस्टलाई चाहिँ अलिकति विश्वास नगरिएको जस्तो पनि देखियो खास गरी अबको टेस्टहरूमा चाहिँ ऱ्यापिड टेस्टलाई चाहिँ यहाँ गरिन्छ कि गरिँदैन हजुरको ऱ्यापिड टेस्ट नै गरिन्छ अनि त्यसपछि पीसीआर पनि गरिन्छ दुवै चाहिँ गर्नुहुन्छ दुवै गर्छ अन्त्यमा टोलवासी नगरवासीलाई चाहिँ के भन्नुहुन्छ मेरो अब अत्यन्त यो जुन घटनाले हामी सबैलाई दुखित तुलाएको छ हामी सबैलाई त्रसित तुलाएको छ होइन अब यो एउटा अत्यन्त डरलाग्दो रोग हो होइन यो डर यो रोगको एकमात्र निदान भनेको घरमै सेल्फ क्वारेन्टाइन बस्ने सुरक्षित साथ बस्ने होइन अब हाम्रो संस्कृति संस्कार छ नि लाई हामीले परिपालना गर्ने होइन हात नमिलाउने नमस्कार गर्ने अरू टाढाहरूबाट बस्ने अरूसँग सम्पर्क हुनुबाट बस्ने घरमै बस्ने यसको यो पायो यही गरिदिनको लागि म टोखा नगरवासी तथा आम नगरवासी आम नेपाल दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु अपिल पनि गर्न चाहन्छु नमस्कार धेरै धेरै धन्यवाद मेरो सर धन्यवाद Terima kasih.
हजुरहरुले अब यो ड्रेस चाहिँ फाल्दिनी हो फोरको गाडी त्यसले अब युज हुँदैन हैन भनेपछि यो हजुर हजुर डाक्टर हो कि खास के हो डाक्टर स्वास्थ्य गर्ने यहाँ टेस्ट गर्नुभयो हजुरहरूले हो कति 20 जना गर्नुभयो 24 जना ए भनेपछि एकचोटि लगाइसकेपछि यसको चाहिँ प्रयोग हुँदैन होइन भनेपछि यो त्यो ऱ्यापिड टेस्ट भइरा हो ऱ्यापिड टेस्ट भइरा हो भित्र तपाईँहरू चाहिँ कति कताबाट आउनुभयो यो योभन्दा पारि चाहिँ हो जुन हिजो जुन मृतक भयो नि उहाँको हामी हाम्रै घरमा बस्नुहुन्थ्यो उहाँ ए तपाईँको घर हो हजुर हाम्रै घर हो हाम्रोमा बस्नुहुन्थ्यो उहाँ अहिले चाहिँ अनि अब बितिहाल्नु भयो त्यो भएर यहाँ अहिले हामी चाहिँ त्यो घरमा बस्ने र उहाँको कन्ट्याक्टमा आएको टोटल मान्छेलाई चाहिँ अहिले हामीले चाहिँ ऱ्यापिड गराएको छौँ ए अनि तपाईँहरूको चाहिँ भयो हाम्रो सबैको भयो टेस्ट के छ नेगेटिभै आयो होइन अहिले त्यो आज आउँदैन अरे भोलि बेलुका या पर्सि आउने सम्भावना छ भनेर तपाईँहरूलाई त यहाँबाट चाहिँ निस्किन नदिने होइन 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 म यस्तो मेरो एउटा घर यहाँ छ अर्को घर उहाँ छ होइन अर्को म यहाँ बुवा मम्मी भाइ यहाँ बस्नुहुन्छ मेरो फ्यामिली उता बस्छौँ हामी ए हामी उता बस्छौँ अनि म चाहिँ डाइरेक्ट दिँदै यहाँ घरमा चाहिँ बुवा मम्मी भाटमा चाहिँ म आइरहेको हुन्थेँ त्यो भएर चाहिँ अहिले मलाई मेरो पनि टेस्ट गर्नु तपाईँको विशेष तपाईँ चाहिँ उता अर्को घरमा बस्नुहुन्छ अर्को घरमा बस्छु अनि अर्को अब अहिले चाहिँ अब जुन प्रत्यक्ष सम्पर्कमा आएकाहरूलाई चाहिँ अहिले हामीले टेस्ट गराएको छौँ अब भोलि अब यसबाट पोजिटिभ आउने नेगेटिभ आउने के छ सम्भावना थाहा छैन अब भोलि यसको रिजल्ट आइपुगिसकेपछि सङ्क्रमित यदि देखिएको खण्डमा चाहिँ अनि अब हाम्रो कन्ट्याक्टमा आएकाहरूलाई पनि भोलि चाहिँ फेरि कन्ट्याक्ट गरेर यस्तै टेस्टको लागि भेराउने भन्ने कुरो हुन्छ ए टोका नगरपालिकाको मेयर सबै यहाँ आउँदा चाहिँ वडा अध्यक्षदेखि लिएर सबैजना यहाँ आउनुहुन्छ ए अहिले मेयरज्यूहरू पनि सबै यहाँ हुनुहुन्छ वडा अध्यक्ष मेयर सबैजना यहाँ हुनुहुन्छ ए अनि दुईवटा घर चाहिँ तपाईँ विशेष गरी दुईवटा घरमा चाहिँ आज टेस्ट गरिहाल्छ अहिले चाहिँ अब भन्नै पर्दा चाहिँ यो एउटा त उहाँ बस्दिरहनु भएको घर जुन थियो त्यो घर एउटा भयो अनि उहाँलाई डेलिभरी गराउने बेलामा चाहिँ अर्को एउटा छिमेकी उहाँकै आफन्त पर्ने मामा पर्ने उहाँ अब मृतकको मामा पर्ने उहाँ हुनुहुन्थ्यो उहाँको घरको पनि सबैलाई चाहिँ यो अहिलेको टेस्ट गरिएको छ अब यसबाट रिजल्ट आउन भोलि या पर्सिको टाइम लाग्छ भनेर स्वास्थ्य कर्मी भन्नुभएको छ अब के हुन्छ खासै आरटिजी टेस्ट चाहिँ अलिक छिटो आउने होइन र के हो अब यो चाहिँ केही पनि थाहा भएन अब यो हाम्रो स्वाब निकालेको छ नाकबाट होइन अब यो भोलि अब आउँछ आउँदैन थाहा छैन पर्सि स्योर आउँछ भन्ने कुरो भन्नुभएको छ अब यसमा के छ थाहा छैन घर चाहिँ कहाँनिर हो घरमा ठ्याक्कै उ त्यो पुलिस बिराउनु भएको छ नि उहाँ हजुर दुईजना हेलमेट लगाएर त्यहाँबाट भित्रपट्टि त्यहीँ हेरिने तपाईँको घर चाहिँ त्यहीँ हो हजुर ए अनि मेयर सरहरू भित्रै हुनुहुन्छ मेयर सरहरू उहाँ बाहिर उहाँ हुनुहुन्छ उहाँ स्वास्थ्य कर्मी टोलीसँग नै हुनुहुन्छ उहाँ ए हुन्छ धन्यवाद यो अनि जोखिममा अर्को घरलाई पनि लिएको छ अर्को घर चाहिँ मामाको घर रहेछ कि यो पल्लो घर त्योभन्दा पल्लो उता अर्को छ अनि यहाँनिर चाहिँ चेकअप भइसक्यो आरडिटी सबैको भइसक्यो 24 जनाको कुन चाहिँ कोठामा बस्नुहुँदो रहेछ यहाँ तल फर्स्ट फ्लोरमा फर्स्ट फ्लोरको यो साइडमा कुन चाहिँ फर्स्ट फ्लोरको यो अनि उहाँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ परिवारमा चाहिँ श्रीमान र दुईवटा बच्चा अहिले पाएको छैन दुईवटा बच्चा हजुर उहाँहरू झुलेखेलमै हुनुहुन्छ अहिले यहाँ कोही पनि हुनुहुन्छ व्यवसाय चाहिँ तरकारी पसल गर्नु तरकारी श्रीमान रिटायर आर्मी रे हजुर अनि श्रीमान चाहिँ तरकारी व्यवसाय तरकारी व्यवसाय गर्नुहुन्थ्यो उहाँले चाहिँ अनि सर यहाँनिर बाहिर निस्किरहनु भएको छ नि त होइन छिमेकीहरू अब के भयो भनेर हेर्न लाग्नु भयो ए यहाँ
भनेर चाहिँ अहिले भित्र बाहिर गर्न जान अब अब यो सिल गरेछ अब भोलिसम्म भोलि रिपोर्ट आउँदैछ सिललाई यो घर चाहिँ अहिले को को हुनुहुन्छ यो घर भित्र चाहिँ घरबेटीहरू हुनुहुन्छ अनि एउटा कोठामा बस्ने परिवार अरूलाई नै क्रास भयो नि हैन सबैको टेस्ट गरेछ अहिले सबै टेस्ट गर्नुभयो है हस् त धन्यवाद